뚱기! 왜 거시기하는 거야? 룩! 룩! 룩 뚱기 해줘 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 바기스만 라트칸스 룩 디노? 뭐지 사기네? 뭐지 사기네? 이말나 너자니 구라다 간노니? 아? 애트로 붙자 붙지 저? 너자니 짓 가고만 타봐야 원인 베리 필수니 베리 멀딘데라이 하하 아마고 리액션 아 거르기 에 뚱기 바트 대하나 몰라 야 कत्त मैले कता हेर्ने र त्यो एक्सटेन्ड भएको रहेछ क्या यहाँ अस्ति गाइज हेर्नु न सिसै सिसा छ यार सो गाइज लुक एट द भ्यू अफ प्रवास हरिप छैन गाइज थ्याङ्क यू हो नि हो बोतल सोतल हुन्छ नि सो हेलो एन्ड नमस्ते एभ्रिवान इट्स मी विशाल भण्डारी सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु सो गाइज आजको ब्लग चाहिँ हुन्छ नि कस्तो केरम केरम भइरहेको थिएन अनि त्यसपछि कन्टेन्ट पनि पाएको थिएन अनि लास्ट लड्डु खानु मन लाग्थ्यो नि त अनि ठ्याक्क मलाई हिजो कुरा याद आयो क्या हिजो चाहिँ मैले त्यहाँ हुन्छ नि अन्टीलाई त्यो भैयाको नम्बर राखिदिनु म चाहिँ आउँछु नम्बर भएछ भने चाहिँ त्यही हो गाइज आज म माथि जान्छु होइन तान्छिन लड्डु फ्याक्ट्रीमा अनि एउटा डब्बै लिएर आउँछु होइन किनकि त्यो चाहिँ आजलाई मात्र लड्डु च्यालेन्जको लागि होइन लड्डु च्यालेन्जको लागि एक दिन हामीले प्लान गरेको छौँ सो त्यही हो गाइज एकदम रमाइलो हुन्छ होइन लड्डु च्यालेन्जमा चाहिँ हामीले एउटा डब्बै खान्छौँ भनेको छौँ क्या त्यही हो हेर्दै गर्नु है त्यो भिडियो एकदम रमाइलो हुनेछ लुक एट द बसन्ती कम्बिनेसन गाइज खतरा देखि छैन सब रातो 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 मात्र के म चाहिँ मेरो मम्मी है गाइज के भन्दिनँ छिटो भन्दिनँ कि ल बाई बाई भन्नु त बाई बाईलाई राम्रोसँग जा भन्नु त ए त त्यो लड्डु खान लड्डु च्यालेन्ज गर्ने एक दिन छिटो के थ्याङ्क यू हुन्छ हुन्छ सन्चै सही सही ल गएको है त ल ओके ल आमामामा गाइज के हो बसन्ती त औडै बजेको त यार के बजेको यो यसो ग्यारेजमा देखाउनु जानु पऱ्यो यार सो अल राइट गाइज पहिला चाहिँ त्यो अन्टीको पसलमा जाऊँ है त हिजो गएको ठाउँमा तर यो साइलेन्स ए त्यो ढुङ्गा फेरि निक्ल्यो यार गाइज यार छ्या बरु पहिल्यैकै ठिक थियो यार त घुँवाला यार हिजो त दाइले ठोकिदिएर झन् बिग्रियो क्या हेलो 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 कहाँ हो कता हो यहाँ यसो लड्डु सुन्न ल गगै भाइ ल बाई बाई कस्तो म्याडम ठिक छ नि सन्चै हुनुहुन्छ अँ एकदम यहाँ यसो यसो त्यहाँ लड्डु मुस्किल लिन क्या एक दिन लड्डु च्यालेन्ज गर्ने हो क्या त्यही भएर हुन्छ नि म्याम सो अल राइट गाइज उहाँ चाहिँ हाम्रो म्याम हो है सो यहाँ यो तर बाइक औडै बज्यो किन हो आन्टी नम्बर लेखिदिनु भएर ल्याउ त्यही तेरि आन्टी बिर्सियो गर आन्टी त के अब कहिले आउनुहुन्छ त अब फेरि आउँदा सम्झेर लेखिदिनु है त हेलो हेलो सन्चै ल ठिक छ है थ्याङ्क यू हो नि हो स्वरूप सन्चै हो एकदम सही हो सही हो त्यही त लड्डु पाइएन कि अब आए पर आन्टी राखिदिनु है ल ल जी पायो म जान्छु है त ल हेर्दै गर है ल ल स्वरूप ल हजुर के गरे हिन्दी नजानी बोल्ने हो कि ल गएको भाइ र गाइज दुःखको कुरा यार कस्तो यार तानसान पाइएन नि त कस्तो यार अन्टीले हुन्छ नि उहाँ भैया आउनु भएको थियो गरे तर नम्बरै लिन बिर्सिनु भएछ क्या झेउ भन्दा यार जस्तो पाराले हुन्न गाइज जस्तो पाराले हुन्न अङ्कल यो त औडै बजेको किन र बाइक औडै बजेको सो अल राइट गाई चाहिँ दाइले हेरिदिइसक्नु भएको छ अब यसो चेक खाना मै त आवाज ठिक भयो कि नै अलि बिसेक बिसेक त भयो जस्तो होइन अघि भन्दा त धेरै बिसेक भयो यार अघि त पुरा भर आवाज आएको क्या ओए त्यो एक्सिडेन्ट भएको रहेछ क्या यहाँ अस्ति नि गाइज हेर्नु न सिसै सिसा छ यार गाइज मैले के गरेको भित्र छिराइदिनुलाई हो यताबाट जाम होइन सो गाइज लुक एट द भ्यू अफ प्रवास हरिप छैन होइन गाइज टक्क यो चाहिँ गाइज म 9-10 चाहिँ यो स्कुलमा पढेको पोलिस स्टार एक वर्ष त माथि गाइज होस्टेलमा बस्थ्यो त्यो यस्तो टर्चर फिल हुन्थ्यो नि गाइज हुन्छ नि कहिले हुन्छ नि एक दिन पनि एक महिना जस्तो फिल हुने कि होइन अलिक बढी जो भयो एक दिन पनि हुन्छ नि एक दुई दिन जस्तो हुने कि त जानलाई क्या त्यस्तो पनि हेर तर भ्यू त हरिप छ सो गाइज यही हो प्रवास हेर्न सक्नुहुन्छ है म बस्ने ठाउँ यही हो सर र भ्यू हेर्नु नि एकपल्ट सर र जोस् दामी छ बस्नको लागि बम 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 तर अलि अर्कै त भयो आवाज त झन् उठेको भएर अस्तिको बरु दामी थियो बरु त्यत्तिकै चलाइरहनु पर्दो रह्यो तर रिक्स हुन्छ भन्नुभएको दाइले पनि होइन तर साइलेन्सरै फेर्नु पऱ्यो यार उता नौतिनातिर त जाने होला नि अलि कम भयो नि भयो दाइ हुन चाहिँ भयो त्यही अगाडि के छ होइन त्यही कति भयो नि सो अल राइट गाइज अल चाहिँ म ग्यारेजबाट निस्किसकेको छु सो छ्या यार कन्टेन्टै भएन नि त गाइज यार आज त यार झन् कस्तो उहाँ भैयाको नम्बर पाएछु भने चाहिँ म तान्छि नै जान्छु भन्थेँ हजुर ए
म त कस्तो रोके जस्तो लाग हेलो रोके जस्तो लाग्यो कि मलाई चिच्याऊ त ल भाइहरू एक लड या नभन्दै चिच्याइदिएर भाइहरूले चाहिँ सही हो जस भाइहरूले चाहिँ चिनेछन् अब आफू पढेको स्कुल भएर पनि होला होइन जस पोलिस स्टारमा चाहिँ लगभगले हेर्दो रहेछन् क्या भाइहरूले मेरो भिडियो चाहिँ खुसी लाग्छ गाइस खुसी लाग्छ पहिला घर जाऊँ होइन अनि त्यसपछि सोचौँ है त आज कहाँ गइन्छ थ्याङ्क यू यत्तिकै कन्टेन्ट नपारे यसलाई घुमाउने हिँडालेको टिङ्की सो गाइज आज चाहिँ मैले टिङ्कीलाई टक्क घुमाउनु लाग्दैछु होइन सो राम्रोसँग बसे त हुन्थ्यो राम्रोसँग बस है यता हेर टिङ्की हो त्यहीँ राख है खुट्टा है टिङ्की नचल त बाटो देखाइ मलाई ओहो दाइ नमस्ते हेलमेट मोडिफाई हानेको क्या माथि खतरा हान्दो ए बस नै खस्दैन आज पहिलोचोटि हो थाहा होइन बस्ला नि टिङ्की बस यहाँ थप बस ए हुन्छ हुन्छ दाइ भइहाल्छ नि मिलाएर हाल्छु बिचरा यसलाई बस्नै आएन क्या है हेलो बाबु ल थपक्क बस है नचलिनु भएछ है टिङ्की है नमस्ते आमा आमाको रियाक्सन गरेँ कि ए टिङ्की बाटो देखाएन मलाई यार कस्तो मैले कताबाट हेर्ने र मैले नै जियोस् मेरो भ्युअर्सहरूले कताबाट हेर्नुहुन्छ र ए टाउ हटाएन बे तलतिर गर ए मेरो दाइ यार तलतिर गर न यार हेलो तलतिर गर ए टाउको तलतिर गर न हुन त कहाँ बुझ्छ बिचरा यसले त भ्यायो गाइज टिङ्की नडर है म छु नि त नडर है सो तँलाई मैले कता लगाऊँ आज तलतिर लग्छ है सो गाइज भ्यू कस्तो देखिएको नि नडरा टिङ्की मछु मछु हो हो ल यहाँ समात ल ए टिङ्की उयो खस्यो न गाइज रुक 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 टिङ्गी यहीँ छ यहीँ छ यहीँ छ भागिसम्म लात खान्छस् हो आजकल डराउँछ गाइज किनकि होइन एकपालि यो भागे थिएन अब पहिला सुरु सुरुमा क्या नयाँ नयाँ हुन्छ नि सानसानो हुँदा बुझ्थेन नि त अनि मैले यसलाई चार झापा क्या त्यहाँबाट मसँग डराउँछ क्या ठ्याक्क भनेको मान्छे कि जियोस् भाग्दै ला गाह्रो भयो तिमीलाई ल ल घर जाने है यहाँ बस ल घर जाने अब ल यहाँ खुट्टा यस्तो गर सरी सरी यस्तो गर अरे बिचरा कत्रो खसेको हेर फोरै फोर भयो नि हेर त अहिले मम्मीले देखेँ मार्नुहुन्छ फेरि ल टिङ्की अब घर जाने नाच्यो है अब घर जाने है टिङ्की है मैले पहिला घुमाउनुको लागि उस गर्छु क्या एक राउन्ड हान्छु है फेरि तिमी सिधै घुमाउँदा तिम्रो खुट्टा चापिन्छ नि त अगाडिको ए खुट्टा होइन हात ल गाइज हेर्नु त चापीमा कत्रो खुट्टा अड्काएकै सपोर्टको लागि आ दिमाग त छ क्या जो सिनियरमा पनि हुन्छ गाइज एउटा हुन्छ नि त फिलिङ इमोसन भन्ने हुन्छ क्या सो घुम्यो आज टिङ्की मसँग जियोस् जियोस् कहिलेकाहीँ अब यसलाई ल्याउनु पऱ्यो यार अहिले त बानी लागेन नि त सो एक यसो अगाडि केही सिट सिट होइन अथवा केही बोक्ने कुरा ल्याएर सर र यसलाई घुमाउनु लैजानु पऱ्यो यार है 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 ए रुवा लाग्यो बसन्ती आछु गर त गाइज अगाडिको भ्यू कस्तो देखिसक्यो नि यसको टाउकोले सब छेक्के छ होला सो गाइज माफ गरिदिनु होला है के गर्ने यसो यसलाई पनि घुमाउँ भनेर होइन आज कन्टेन्टै पाएको थिएन तर गाइज हुन्छ नि मैले जसो तसो भिडियो चाहिँ 10 मिनटभन्दा बढीको गराउँछु जो क्या हेलो टाइम पास गरौँ न आमाहरूसँग नमस्ते आमा स घुमाउने हिँडालेको बस्छ मजाले नचल्किनु बस्छ अँ जान्छु त आमा ल लामा गएँ ल टिङ्की घर आयो आयो घुमेर ल झर भिजेर त्यो समाउनु न ल झर त्यो झर्नै माने नि क्या गाइज अहिले फेरि सो अलरेडी गाइज चाहिँ अहिले चाहिँ म घर आइसकेको छु नि कस्तो अझै उता लान्थेँ क्या मैले टिङ्कीलाई घुमाउन तँ चाहिँ हल्का डरा जस्तो गरेँ क्या सो त्यही भएर मैले घर ल्याएन यहाँ आएर फेरि झर्नै नमानिरहेको त्यस्तो अब एकछिनपछि बानी लगाएपछि चाहिँ त्यसलाई मैले टाटा टाटा पनि लान्छु नि सो त्यही गाइज चाहिँ कस्तो ए मैले भिडियो इन गर्न लागेन थात ए तर आज गाइज कस्तो कन्टेन्टै पाएन होइन अब के गर्ने के गर्ने केही थाहै छैन सो गाइज म एकछिन सोध्छु होइन दिमाग है रोइँ रोइँ घुमाउँछु अनि त्यसपछि भेट्छु है त सो अर्डर गाइज दिस इज माई न्यू सेटअप है मलाई चाहिँ थाहा थिएन होइन यस्तो पनि हुँदो रहेछ क्या तर होइन सो यस्तो पनि भोइस चाहिँ एकदम राम्रो आउँदो रहेछ अहिलेसम्म मैले ब्लग गरेको अघिसम्मको यो सब यसैले गाइज है कस्तो आइरहेको छ भने भनिदिनु होला नराम्रो आयो फेरि म यही बोयाकै युज गर्ने छुइनँ सो यही होममेड गराएको अगाडिको के गर्ने दान दिनु पऱ्यो होइन दुइटा एयरफोनको टुप्पो अनि त्यसपछि हो यो एउटा भाग राखेर होइन थोरै माथिहरू चाहिँ काट्दिएको मैले यहाँ देख्न सक्नु छैन
ए हो यस्तरी काट्दिएको कि माथिबाट. सो अलराइट गाइज है, सो थ्याङ्क यू गाइज है. ए के बोलेँ कि म, थ्याङ्क यू सो मच गाइज है. हुन्छ नि हजुरहरूलाई हिजोको भिडियो यस्तो, हिजोको नै आजको भर्खर राखेको भिडियो चाहिँ यस्तो दामी रेस्पोन्स भ्यू दिनुभएको छैन. सो मैले सोचेको थिएन कि झन् भ्यू कम आउँछ होला भनेको, झन् धेरै दिन भयो होइन. 1 घन्टामै 300 कट्न लाग्यो गाइज. हुन्छ नि 1 घन्टामा 300 कट्नु भनेको त हरिबै हो नि गाइज. मेरो कुनै यस्तो दिन पनि थियो होइन, एक दिन 1 घन्टामा कति 6-7 त्यस्तो आउँथ्यो कि अब सुरु सुरुमा त त्यस्तै होइन. सो अहिले चाहिँ 300 कट्नु भनेको चाहिँ मेरो भनेको चाहिँ मैले धेरै इम्प्रुभमेन्ट गरिरहेको छु नि त होइन. आफूलाई त्यस्तो लाग्छ होइन, हजुरहरूले पनि भनेर आउनुहुन्छ जस राम्रो गर्दैछु भनेर. सो खुसी लाग्छ गाइज, अझै मिहिनेत गर्नेछु, यतिले पुग्दैन, अझै माथि जानु छ. त्यही हो गाइज, अरू त के भन्ने र. थ्याङ्क यू सो मच गाइज. सो गाइज हजुरहरूलाई पनि लास्ट झेउ लायो होला होइन. सो हजुरहरूको झेउ हटाउनुको लागि म हजुरहरूलाई एउटा खतरा म्याजिक दिउँछु गाइज. हेलमेट चाहिँ नि होइन, सो मैले हेलमेट चाहिँ गायब गरिदिन्छु कि. म चाहिँ सरस्वतीको मन्त्र युज गर्छु होइन यो टेक्निकको लागि. सो गाइज रेडी, हन्तर मन्त्र लकन्तर होइन, यो मन्त्रले काम गर्दैन. ओमे मिरिम क्लिमा सरस्वती देव्यौ नामः. गाइब गाइज, ओ माई गॉड. अरू थाहा छैन गाइज, आजको मिसन भनेको 10 मिनट कटाउँछु. फेरि अब हुन्छ नि गाइज, कतिले भन्नु होला जा कन्सा ठुलो कुरो हो त, जा अब 10 मिनट कटाउनु, गीत गाइदिने एउटा हेउ हेउ भन्नु होला होइन. सो उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि होइन, त्यस्तो तँ भनेको अब अल्छी पारामा मैले भिडियो गराएँ नि त, गीत सीत गाउने हामी गर्ने त्यसै 10 मिनट गरौँ तँ भएन नि त मजा होइन. सो मैले म चाहिँ के चाहन्छु भने नि होइन, हर मेरो उसमा मिहिनेत देखियोस् क्या, प्लस हुन्छ नि हार्डवर्क देखियोस्, अनि त्यसपछि जे हजुरहरूलाई इन्टरटेनमेन्ट सबै कुरा भोस् क्या. सो तँ सोचेर चाहिँ मैले भिडियो गरेर हुन्छु नि, अन्त जे पाते गरेको त कसलाई हेर्न मनपर्छ अरे होइन. आजकलको जमाना चल्दैन क्या त्यस्तरी, हुन्छ नि त्यस्तरी मान्छेको दिलमा बसिन्न क्या. सो केही न केही बिठाइ काम त गर्नैपर्छ गाइज. एग्री गाइज. फेरि गाइज बिठाइ भन्नाले त बिठाइ काम चाहिँ होइन, जस यस्तो खालको बिठाइ काम जुन कामले चाहिँ अरूलाई हाम नभोस् क्या. मम्मीको साथी गाइज, मम्मीको जुट्टी हो यो आन्टी चाहिँ. जस हुन्छ नि सधैँ क्या, मम्मीको सगी चाहिँ उहाँ हो, आन्टीको सगी चाहिँ उहाँ हो कि. जस यस्तो चाहिँ जहाँ पनि हुन्छ अरे, हुन्छ नि जुन घरमा पनि क्या, एउटा न एउटा सगी त हुन्छ क्या आन्टीहरूको. सो अलराइट गाइज, हुन्छ नि पसलमा बस्दा बस्दा दिमागको दही भएर क्यारम क्यारम भएर न. सो अहिले चाहिँ यसो म आज चाहिँ हजुरहरूलाई गाइज म नयाँ ठाउँ लान्छु है. सो पहिला चाहिँ गाइज म जेरी खान जान लाग्यो, किनकि लड्डु त अब यता पाइँदैन प्रवासमा. सो गाइज जेरी खामै त आज जेरी. म चाहिँ अहिले बास्टार जान लाग्यो. आम्बो बसन्ती कुदेको हेर त, र करहरू यस्तो हान्नुहुन्थ्यो के हेर्ने गाइज, डर लाग्छ अस्ति हानेबाट. जेस लर्किन्छ क्या, पातलो टायर हुन्छ नि त यिनीहरूको, प्लस एबिएस पनि हुन्न, ब्रेकमा लाग्दैन राम्रोसँग. ब्रेक हान्ने भने स्वाइँ यहाँ उहाँ पुग्छ, यहाँबाट यहाँ ब्रेक हान्नुपर्छ वा स्कुटी भएको ठाउँमा पुग्छ कि यिनीहरू बाइकले. फेरि एबिएस हुन्न नि त, अरू पो स्वाट्टै स्लो मसनमा रोकिन्छ. आन्टी जेरी 3 दिन्न अनि समोसा 2, बिकिदाइ पो त हजुर त, मैले त उस जस्तो मानिराखेँ, अर्को सुसाङ दाई जस्तो सेम हुनुहुन्छ क्या हजुर. उता मिसनको यहीँ हिँडेको थिएँ यसो डाँडामा, डाँडामा हिँडेको थियो दाई यहीँ यसो, आज कन्टेन्ट पाइदियो नि त यहाँ डाँडातिर गइदियो भन्नु. जेरी खानु मलाई चाहिँ त्यही भएर जेरी खानु दाइ, ल दाइ गयो त हस्तै. सो अलराइट गाइज, अहिले चाहिँ मैले नास्तास्ता पनि किनेर अब चाहिँ टक्क लगाएर डाँडातिर जान लाग्यो नि गाइज. यतैबाट पनि जाने ठाउँ छ क्या, सो यतैबाट गइदिनु लाग्यो. क्यामेरा आज पुसेकै छैन यार, आई बाटो त के भन्ने हो र गाइज, कुरै नगर बाटोको त. यसो दौडा भन्यो खाल्टो आइहाल्छ, यसो दौडा भन्यो खाल्टो आइहाल्छ, ल हेर्ने गाइज, यसो दौडा भनेको खाल्टो आइहाल्यो. सो गाइज आजको मिसन भनेको त के हो थाहा भइसक्यो होला होइन, 10 मिनट कटाउने हो क्या, किनकि आज मैले हुन्छ नि कन्टेन्टै पाएन के, केरम केरम भइरहेको होइन. सो यस्तो चाहिँ हुँदो रहेछ, मलाई मात्र हुन्न होला, धेरै युट्युबरहरूलाई हुन्छ होला कि. हुन्छ नि अब एउटै ठाउँ पनि कति गइरहने होइन, कामै नभइकन पनि के जाने त्यस्तो ए हुँदो रहेछ गाइज. तर बाटो त के भन्ने र, अरू थाहा छैन गाइज, 10 मिनट कटाउने हो भिडियो चाहिँ. मेरो बसन्ती 100 के कहिले कट्ने हो, मुस्ताङ कहिले जाने हो, जाने हो कि होइन, मुखले दिन त दिइहाले. जस हुन्छ नि मैले चाहिँ केही कुरा हुन्छ नि भनेपछि चाहिँ हुन्छ नि त्यो काम गरेरै छोड्छु क्या. आम्बो रन किन्छ त यार यस्तो उकालोमा पनि 2 गियरमा हो नि त शैली. सो गाइज यो ठाउँ चाहिँ पहिलोचोटि ल्याएँ होला मैले हजुरहरूलाई, लुक एट द भ्यू अफ यो ठाउँ, त्यस्तो केही छैन, एउटा त उता बस्ने ठाउँ जस्तो छ. सो म त्यहीँ गएर नास्ता खानेछु, मान्छे नभए हुन्थ्यो कि यहाँ. फेरि हुन्छ नि धेरै जसो कपालहरू आउँछन् होइन यो ठाउँमा चाहिँ, कपालको लागि बेस्ट हो क्या यो ठाउँ चाहिँ. यताको साइडको हुन्छ नि यो ठाउँ जुन देख्नु भयो, यो चाहिँ बसन्ती हो. म भेजा हुन्छु क्या कहिले काहीँ यार, बास्टारी हो नि गाइज. अनि यताको साइडको चाहिँ होइन यो हल्का रुखहरूले चाहिँ के हो, यताको साइडले चाहिँ प्रवास भन्छ क्या, बसन्ती हो गरे यो हो नि त बसन्ती त होइन. ल्या गाइजर हेर्नु न यार, जेरी मैले 3 भनेको थिएँ होइन,
दुईटा मात्र राखिदिनु भएछ क्या सो अलरेडी गाइस नास्ता त खाएर भएँ तर खाए जस्तै भएन गाइस कस्तो त्यही दुईटा जेरी दुईटा समोसा थियो होइन अनि एउटा कोक थियो टोटल मेरो खर्च कति 130 भयो थियो क्या बरु 130 गाइस चोमन लगाएर गम गम खाएको भए त हरिप हुन्थ्यो क्या यार मलाई किन गुलियो मनपर्छ नि त ए बेकार गल्ती गर्छु गाइस गाइस मैले खास यो त मैले बार बार भनिरहेको हुन्छु होइन जुन भिडियोमा पनि होइन अब हजुरहरू आउनुहुन्छ नि त यस्तै गरी हुन्छ नि धेरैले चाहिँ के गर्नुहुन्छ भने नि अब बोतल सोतल हुन्छ नि यस्तो गर्नुहुन्छ के मैले एक्जाम्पल दिएको गाइस मैले चाहिँ कहिले पनि फाल्दिनँ होइन इभन मैले सानो टुक्रो पनि यही प्लास्टिकमा चाहियो भने भुटाइतिर हिँडिदिनु सक्थ्यो नि त अब कतिले त अब के सोच्नु भयो मलाई बुझिसकेको छु होइन है भिडियोको लागि गरेर क्यामेरा अगाडि भएर अलिक उस्तै पनि फालेर जान्छ त्यहाँ सोच्नु होला सोच्नु होला होइन तर त्यस्तो केही होइन कि गाइस हुन्छ नि मैले कुनै पनि हुन्छ नि त्यो भिडियोको लागि क्यामेराको क्यामेरा अगाडि होइन भिडियो भइरहेको भनेर त्यो गरेको होइन क्या त्यो गरेर के गर्ने होइन मैले त अब आफू जे ओती देखाइरहेको छु नि त हजुरहरूको सामु सो त्यही हो म यो पनि भनिदिनु सक्छु होइन यति होइन मैले होइन कतै गएर खाएर न त्यति बेला भिडियो नगराउँदा हजुरहरूले मात्र मेरो भिडियो क्या गराउनु होइन प्लास्टिक मात्र फालेको भिडियो गराउनु न र मलाई देखाउनु होइन मैले भएको जति भिडियो जति फालिदिन्छु क्या ढुक्क हो क्या म ढुक्क भएर भन्न सक्छु किनकि होइन मैले त्यो काम गलत काम गर्नै सक्दिनँ क्या गर्दै गर्दिनँ भने क्या चाहे मैले भिडियोमा भिडियोको अगाडि त मैले हजुरहरूलाई देखाइरहेको हुन्छु नि म यति मैले गाउँ गाउँ पनि हुन्छ नि कतै एक्लै जाँदा पनि मैले खाइरहेको हुन्छु क्या यस्तो यस्तै हुन्छ नि चक्लेटहरू लिएर गएर खाइरहेको हुन्छ होइन प्लास्टिकहरू मैले झोलामै राखेको हुन्छु क्या झोलामै खल्टीमा होइन कता हुन्छ त्यो चाहिँ मैले फाल्ने इत्रो टुक्रो पनि प्लास्टिकको त इत्रो टुक्रो पनि फाल्ने त्यो बाइन्जो छैन क्या सो त्यो गाई चाहिँ सो त्यस्तो चाहिँ केही नसोधिदिनु होला होइन क्यामेरा चाहिँ हामी कति कमेन्ट आउँछ तर मलाई बाल छैन होइन अब बुझ्नेले मलाई त्यसै बुझेको हुन्छ नि क्या होइन मेन भनेको आफ्नो मान्छे अब दाईहरू बुझ्यो भने भाइ यस्तै हो फाल्दैन इभन हुन्छ नि म सिकेकै दाईहरूबाट होइन इन्सपायर भएको अब दाईकै अब कबाडको उस छ होइन त्यो स्फोरो सोरो यताउति केही गर्नै दिन्न क्या त्यसले हुन्छ नि तान्सिनतिर पनि पुरा भाषण शासन गर्दै हिँड्छ होइन हुन्छ नि नेपाललाई बचाऊँ अर्थलाई बचाऊँ के के भन्दै हिँड्छ होइन जस खुसी लाग्छ त्यही गाइ चाहिँ त्यहीबाट म इन्सपायर भएको होइन सो अरू त के भन्ने र त्यही फोरो नगरिदिनु होला होइन कस्तो औडा लाग्छ कि होइन मेरै अगाडि साथीहरूले फालिदिरहेको हुन्छन् त्यही पनि म भन्नै सक्दिनँ गाइज हुन्छ नि के भने आफ्नो केटाहरूलाई त मैले भन्छु भनिरहेको हुन्छ होइन तर हुन्छ नि अब अलिक केटीहरू यिनीहरू यिनीहरू फाल्यो भने चाहिँ भन्नै नसकिने कि गाइज हुन्छ नि अब के सोचला जस्तो हो नि सो त्यही भएर मैले चाहिँ हुन्छ नि कोही कोहीलाई भन्दिनँ कोही कोहीलाई भन्छु रिसभ त्यस्तै हुन्छ तर मलाई चाहिँ मन पर्दैन कि गाइज त्यही हो नफालिदिनु होला हजुरहरू पनि होइन अरू त के भन्ने र म अब सिधै बसन्तीमा भेट्छु है त्यस्तै हेर्नु नि गाइजी के भन्ने म केही बोलिनँ यार लुकार द सिन के गाइज आमामामा यस्तो बवाल छैन होइन लुक एट द एकछिन है गाइज लुक एट द भ्यू अफ बल्ल आवाज त घुइँया होइन र अघि त उडै भेजा भएको थियो लुक एट द गाइज लुक एट द कस्तो नामै भन्न नआएको लुक एट द प्रवास यही है गाइजी प्रवास अहिले त हरियो भएछ यार कमल पोखरी यार सो गाइज पौडेल जानु होला है त्यहाँ त लत्तै दलदल छ क्या गाइज र फेरि नयाँ मान्छे आउँदा फेरि वा कस्तो राम्रो ग्राउन्ड भनेर हाम फाल्दै जानु होला गाइज हो त्यस्तो कसैले गर्नु नहोला होइन यतैबाट गइदिउँ न क्रस फायर उडाउन दामी हुन्छ त यार यो बाटो हो क्या डट बाइकहरू सही हिँड्न तर मेरो बसन्ती पनि डट बाइक हो भन्दा त कम छैन तर के गर्ने कन्डिसन हल्का भेजा छ बसन्तीको अहिले किनकि त्यो साइलेन्सरमा उस पसेछ नि त सो त्यही भएर पर्फेक्ट कन्डिसनमा छैन क्या अहिले बसन्ती सो अल राइट गाइज अहिले चाहिँ म प्रवास आइसकेको छु हजुर हाँ बर्थुङ होइन म यहीँसम्म हिँडेको कहाँबाट आयो तिमीहरू कहाँबाट आएको माडी अनि बर्थुङ किन जाने हो त बर्थुङ किन जाने हो अनि घर अनि गाडीमा जानुपर्छ नि त रोकिदिनु पैसा सकिने पैसा छैन कति लाग्छ चुरोट खान्छन् फोन हेर त्यस्तोमा नराख चुरोट खान्छौ र तातेरिक त यिनीहरूलाई गाडी रोकाइदिन् न खै के हो बिचरा उथल पुथल भयो त गाइज म त कहाँ आएको तिमीहरू कहाँ आएको माडीबाट किन गएको त माडी अनि नौ नौ वहाँ माडी जाने हो त तिमीहरूको बुद्धि म यहीँ हो क्या घर यहीँ हो नत्र छोडिदिन्थेँ गाडी रोक नि त पैसा छ होला नि त्यसै छैन गरे मैले पैसा दिन्छु अनि गाडी रोकाएर जाऊ है ढुक्क छैन नि पैसा नचाहिने चिजै खाने होइन है कतिजना हो तिनजना
100 rupees भए पुग्छ है गाडी रोकेर जाने है नास्ता खाए पनि राम्रै भयो नचाहिने चीज नखाए भयो के भाइहरू घरमा युट्युब च्यानल छ कि नि युट्युब चलाउँछु कि नि युट्युब कतिको चलाउँछु ह 10 रुपैयाँ किन्छ यो फेरि अहिले झाम मान्छु फेरि त्यहाँ दिएको मैले देनौ तिमीहरूलाई नचाहिने कुरा त खान्नौ नि हँ यत्रो फुच्चा फुच्ची छौ नचाहिने चिज खाएको मैले थाहा पाएँ भने नि फेरि पिल्छु नि फेरि मैले टिन्टेलाई हँ के तिमीहरूले खाने चिज होइन है त चुरोटोरो यताउति अहिलेबाट खाना हुन्न राम्रोसँग पढ्नुपर्छ अनि गुड बाई भएर पढ्ने मान्छेले खाना हुन्न भन्ने आफैले खाने गरेर होला ल गाडी रोकेर जाने है नास्तास्ता खाने ल गएको अनि सुन्नु त युट्युबमा विशाल भण्डारी ब्लग हान्ने भोलि तिमीहरू आउँछौ है विशाल भण्डारी ब्लग ल बाई यहाँ भाइको रियाक्सन लास्टमा कडा आइदिएर सो अलरेडी गाइस अहिलेसम्म घर आइसकेको छु न कस्तो हुन्छ नि अब भाइहरूले हुन्छ नि त पैसा छैन अब माडी गएको तर तिनीहरूको यसो हुन्छ नि त फेस रियाक्सन हेर्दा त सब नाटकै गर जस्तो थियो होइन अब बाना त्यस्तै चाहिँ त्यस्तै त होइन नि क्या त्यही पनि हुन्छ नि त बच्चा बच्ची अनि त्यसपछि कस्तो मनले चाहिँ मानेन क्या पैसा चाहिँ अर्को दाइले नदो नदो चुरो खान यताउति के भनिरहनु भएको थिएन तर चुरो त खान्न होला अब त्यति सानो छैन होइन अब त्यही पनि अब त्यो दाइले त अब देखेर भनेको त होइन पक्कै पनि होइन नदेखिने भनेको होला सो त्यही गाई चाहिँ अरू त के भन्ने र अनि मनले चाहिँ मानेन अनि 100 rupees चाहिँ दिएँ होइन सो केही छैन 100 rupees दिँदैमा केही छैन जस हुन्छ नि अब तिनीहरू उहाँ बोर्दिनसम्म हिँड्दै जाउन् कि जसरी जाउन् नास्ता खाए भयो क्या अरू नचाहिने चिज खानाभन्दा पनि होइन सो त्यही गाइस आजको भिडियो यति नै 10 minutes भन्दा भन्दै मलाई त लाग्छ 15 minutes कट्यो होला यार आज कन्टेन्ट पाएको थिएन होइन जस भिडियो राम्रै गयो जस्तो लाग्छ सो त्यही गाइस म हजुरहरूलाई अर्को भिडियोमा भेट्छु त बाई बाई टेक केयर र गाइस सुन 5K त